आज दिउँसोको प्रतिज्ञा समर्पक तालिम शिक्षाको समय भइरहेको छ र तालिम शिक्षामा पनि सही श्रद्धा हुनको लागि के चाहिन्छ भन्ने विषयमा हिजो भन्ने थियौं। प्रधानीय अंग 5 प्रकारकामा पनि श्रद्धा, स्वास्थ्य, सोझो मन, हुरीय, नाम रूपलाई देख्ने ज्ञान, यिनी 5 प्रकारका यिनी निर्वाण जाने यिनी प्रधानीय अंग। यिनी 5 प्रकारका अंगमा एउटो कमजोर छ भने निर्वाण पाउन सकिदैन। अहिले निर्वाण प्राप्तिको लागि मार्ग ज्ञान फल ज्ञानको लागि आचरण गर्ने योगीहरूमा यिनी 5 वटा अंग पूरा हुन पर्छ। श्रद्धा, स्वास्थ्य, सोझो मन, हुरीय, ज्ञान। कतिवटा भए? 5 वटा। भन्नुस् त एकपाली। सबैलाई आएछ क्या? आवाज चाहिँ के टाठी आवाज छ। यौची च्याममा सैप्याउ ज्वाफे लोन्ज्वा आठौ नाने योगो फिच्छौ न्याम्ये इङा ए अमाम्बेमै आ जाऊ मको स्यारोले। र अहिले श्रद्धा, सही प्रकारको श्रद्धा हुन पनि अति आवश्यक छ। स्वास्थ्य भनेको जान्नुहुन्छ नि, स्वास्थ्य राम्रो हुन, चामाय राम्रो हुन पनि अति आवश्यक छ। स्वास्थ्य राम्रो हुनको लागि अहिले यो स्वास्थ्यलाई ऋतु सम्बन्धबाट पनि आफूले होशियारी गर्नुपर्छ। यतिखेर बर्खा झरीको समय, पानी परिरहेको बेलामा चिसो धेरै भयो भने यही चिसोमा आफू नुहाउन थाल्यो र चिसोमा स्नान गरेर आफ्नो शरीरको यो जुन धातु राम्रो प्रकारले मिल्न सकेन र चिसो तेज ओभर भएर आयो भने पनि धातु राम्रो मिल्न सकेन। मिल्न नसकेकोले गर्दाखेरि रूपमा गएर बाधा पर्यो। अनि रूपम निस्साय नामम पवते, रूपकै आधारमा मन उत्पत्ति हुन्छ भने यता स्वास्थ्यपतिको कमजोर भयो भन्ने बित्तिकै मन पनि कमजोर भएर जान्छ। समाधिलाई तागत हुँदैन। बुझ्नुभयो नि? समाधि राम्रो हुँदैन। समाधि राम्रो भएन भनेदेखि उता ज्ञानमा जान सकिँदैन। त्यसकारणले स्वास्थ्य पनि बहुतै आवश्यक छ। स्वास्थ्य राम्रो हुनको लागि जाडोमा अलिकति तातो लगाउनु। अहिले भित्र त जाडो छैन हैन? र अनि खानपिनमा पनि आफूलाई सहने नसहने त्यसलाई चाहिँ पहिला विचार गर्नु। आफूलाई सहने आहार लिनु, नसहने आहार नलिनु। र स्वास्थ्य राम्रो राखेर योगीहरूमा नम्बर 3 मा सोझोपना पनि चाहिन्छ। सोझोपना, योतामु चाहिन्छ। सोझोपना छैन भने पनि सोझोपना नभएका व्यक्तिमा पनि ज्ञान मिल्न सक्दैन। सोझोपना पनि चाहिन्छ। भगवानले मैत्री सूत्र बालीमा सोझोबाट पनि फेरि विशेष सोझो भनेर त्यसरी बताउनु भएको छ। उजु सुहुजु। उजु छ सोझोपना हुनु, सुहुजु छ विशेष सोझोपना हुनु। सोझोपना पनि जरुरत छ कि छैन? अनि हुरीय पनि राम्रो हुनुपर्छ। हुरीय पनि राम्रो हुनुपर्छ। अहिले अब यहाँ 1 घण्टा ध्यान, कोही बेलामा 1 घण्टा विश्राम, कुनै समय आधी घण्टा विश्राम हुन्छ। अहिले विश्राम भन्दाखेरि जो भर्खर कोसिस गर्ने व्यक्तिहरूमा एकनास एकरो जाने भने उहाँलाई धेरै परिश्रम पर्छ कि धेरै परिश्रमले च्यापो भने पनि बाधा पर्छ भनेर योगीहरूलाई अलिकति विश्राम दिँदै
ध्यान धर्म देशना तालिका मिलाइएको छ र सक्ने योगीहरूले विश्रामको समय भने तापनि योगीहरू अझै ध्यान बसिराख्दा हुन्छ कि हुन्न? हुन्छ। र विश्राम भन्दा पनि योगीहरू कायिक विश्राम मात्र बुझ्नु होला, मनलाई विश्राम होइन। शरीरलाई अब बस्दा बस्दै धेरै बेर खुट्टा गले दुख्यो भने यसो खुट्टा तन्काउन, खुट्टा तेर्साउनको लागि मात्रै विश्राम, तर मनलाई चाहिँ विश्राम दिने होइन। मनलाई चाहिँ कतिखेर पनि सती पठानमा नै राखिराख्नुपर्छ। अहिले जो श्वास प्रश्वासको अभ्यास गर्दै गर्नुभएको योगीले मनलाई यही श्वास प्रश्वासमै राखिदिइरहनुपर्छ। यदि हिँडेको बेलामा पनि मनलाई योगीहरूले खुट्टामा मन राख्दो पनि हुन्छ। हिँड्दाखेरि जस्तै हिँड्दाखेरि दायाँ बायाँ पाइला चाल्दै हिँडिन्छ, खुट्टा पहिला उचालिन्छ अनि सारिन्छ, टेकिन्छ, फेरि उचालिन्छ, सारिन्छ, टेकिन्छ। उचाल्दाखेरि योगीहरूको होसले उचालेको थाहा होस्, सार्दैछ, टेक्दा यहाँ छोइएको पनि थाहा होस्, फेरि उचाल्यो, सार्यो, टेक्यो। हिँड्दाखेरि पनि पाइलै पछि सती पठानमा हिँड्यो भनेदेखि आफ्नो समाधि बिग्रिँदैन र हुरिय पनि राम्रो चाहिन्छ कि चाहिन्न? भगवानले त महासती पठान सूत्रमा भात खाँदाखेरि पनि सती पठानले खानु भन्नुभएको छ। अतीते पीते खाइदे साइदे सम्पजान कार्य होती। अतीते पीते खाइदे साइदे। अतीते जस्तै अब भोजन लिन पर्दाखेरि अब जस्तै भोजन मुछेर चम्ची मुखमा ल्याइन्छ, चम्ची ल्याएको पनि थाहा होस्, गरेको थाहा होस्, सती पठानै मुखमा खनाए, अनि चबाउँदाखेरि पनि चबाउँदै गरेको पनि होसले, चबाएर निलिन्छ, निल्दाखेरि पनि होसले। र पिते पानी कुनै झोल पिउँदाखेरि पनि होसले, ज्ञानले जानिदिनु अरे। र कुनै चिज अब चाटेर खाने चिजलाई चाट्दाखेरि पनि अहिले त अब यहाँ चाटेर खाने त योगीहरूलाई छैन, यस्ताहरू छ त? अब यदि आफ्नो ठाउँमा छ भने चाटेर खाँदा पनि त्यसमा पनि होसले खानु अरे। पिएर खाने, चुसेर खाने, यिनी 4 प्रकारको आहारमा पनि सती पठानले नै लिनु भन्नुभएको छ। र गच्छन्तो वा गच्छामिति पजानाति, हिँड्दै छु भने पनि हिँड्दै गरेकोलाई जानिदिनु। ठितो वा ठितमिति पजानाति, उम्मेको उम्मेकालाई जानिदिनु। आलोकिते विलोकिते, जस्तै दाहिने बायाँ हेर्दाखेरि पनि त हेरेकालाई पनि होसले जान्दिनु। अब सिधै हिँड्दैछौँ यसो टाउको घुमो अनि घुम्दै गरेकालाई पनि जान्दैनौ। त्यसरी एकनाथ सती पठानमा बस्यो भने समाधि छिटै नै हुन्छ। समाधि राम्रो हुँदै गयो भने त यो 10 दिन पनि योगीहरूलाई यो 10 दिनको समय बहुतै अमूल्य दिन भइदिन्छ। र त्यसकारणले हुरिय पनि राम्रो चाहिन्छ अनि नामरूपलाई यथार्थ देख्ने ज्ञान पनि चाहिन्छ। प्रधानीय अंग कति प्रकारका रे? श्रद्धा, स्वस्थ, सोझोमन, हुरिय, ज्ञान। ज्ञान भनेको चाहिँ परमार्थलाई यथार्थ देख्नेलाई ज्ञान भनिन्छ। हो त्यो परमार्थ यथार्थ देख्नको लागि प्रत्यक्ष समुत्पत्ति नबुझी हुँदैन। हुन्छ त? सही धर्मलाई नजानिकन परमार्थ यथार्थ देख्न सकिँदैन। हो यो परमार्थ यथार्थ देख्न सक्ने ज्ञानलाई अब यो ज्ञान हुनको लागि अहिले जो धर्म देशना गर्दाखेरि योगीहरू मनलाई कतै जान नदिकिन देशना सुन्दै सँगसँगै देशनाको लहर अनुसारले ज्ञान लगाउँदै हेर्दै सुन्दै ज्ञानले पनि उत्तिखेरै मनन गर्दै अहिले कानको भरले जानेको भन्दा ज्ञानको आधारमा जानेको अझ पक्को हुन्छ। बुझ्नुभयो नि? कानले सुनेर आफ्नो ज्ञानले फेरि त्यसलाई राम्रो प्रकारले आफूमा घटाएर मनन गर्नुपर्छ कि पर्दैन? पर्छ।
र अहिले देशना गर्दै आएको लहर अनुसारले हो भने सही प्रकारको श्रद्धा नभइकन त हुँदैन। ध्यान भावना आचरण गर्ने योगीहरूमा सर्वप्रथम सही प्रकारको श्रद्धा त हुन पर्यो कि परेन? सही प्रकारको श्रद्धा हुन अति आवश्यक छ। प्रधानीय अङ्गमा पनि नम्बर 1 मा नै श्रद्धा छ। र सही प्रकारको श्रद्धा हुनको लागि अहिले अब भगवानमा श्रद्धा, धर्ममा श्रद्धा, सङ्घमा श्रद्धा, कर्म र कर्मको फलमा श्रद्धा, सही प्रकारको श्रद्धा हुनको लागि भगवानलाई आफूले चिनिएको छैन भने सही श्रद्धा हुन्छ त? धर्मलाई जानिएको छैन भने धर्ममा सही श्रद्धा हुँदैन, सङ्घलाई जानिएको छैन भने सङ्घमा सही श्रद्धा हुँदैन। सही श्रद्धा हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि भगवानलाई राम्रो प्रकारले जानेको चिनेको हुनुपर्छ। भगवानलाई जान्नको लागि फेरि के चाहिन्छ भन्दा के चाहिन्छ? धर्मलाई जान्नुपर्छ हो। धर्म नजानिकन भगवानलाई जान्न सकिन्छ? मैले यो हिजो भनिसके। यो वै पश्यति सद्धर्म सोमम पश्यति पण्डितो। यो जुन व्यक्तिले सद्धर्म सत्य धर्मलाई राम्रो प्रकारले पश्यति देख्दछ, जान्दैछ भने सो पण्डित हो। त्यस प्रकारको धर्मलाई देख्ने जान्ने विद्वान व्यक्तिले भगवानलाई पश्यति देख्दछ। अपश्यमान सद्धर्म हो मम पश्यम बिन पश्यति। जुन व्यक्तिले धर्मलाई जान्दैन, देख्न सकेको छैन, धर्म बुझेको छैन भने भगवानलाई स्वयं अगाडि देख्दा पनि भगवानलाई चिन्न सक्दैन। हिजोको देशनालाई फेरि मैले अलिअलि तमहरूलाई सम्झना दिलाउनको लागि अलिक दिँदैछु नि। न त हिजोको देशना आजसम्ममा त कतिको रित्तिसकेको छ नि होइन। अनि खाली भइरहेको छ भने त्यसलाई अगाडि बढाएर लाँदाखेरि हिजोको देशना भुल्नुभयो भने अगाडि बढाएको तमहरूलाई फेरि अलमल हुन सक्छ। त्यसो त हिजो गरेको देशनालाई अलिकति फेरि याद दिलाएको। धर्म नदेखिकन भगवान चिनिन्छ त? चिनिँदैन। भगवान लोकमा त धेरै प्रकारले भगवान मान्ने चलन त छ कि छैन? लोकको धेरै प्रकारको चलन हुँदाखेरि अहिले भगवान बुद्ध उत्पत्ति हुनुभयो भन्दा पनि झट्टै विश्वास नगर्ने को अरे? हिजो दशगिरी को हो? दशगिरी ढातागिरी उहाँ तपाईँले केमा सुनेको थियो भन्दै हुनुहुन्थ्यो नि। र अनि ती दशगिरी राक्षसले भगवान हो होइन भन्ने कुरा उनले परीक्षा केबाट लिए? धर्मबाट। भगवान सही भगवान हो कि होइन भन्ने कुरा भगवान चिन्नको लागि परीक्षा उनले धर्ममा लिए। अरूले भगवान भनेर मान्दैमा मैले मान्न सक्दिनँ अरे। हेर्नुहोस् है, ती दशगिरी राक्षस त राक्षस हुन्, देव राक्षस हुन्। तापनि देव राक्षस भए पनि बहुतै तेजिला व्यक्ति, म अरूको भाउतामा लाग्दिनँ भन्ने अर्थ हो नि त। यसो गरे यस्तो हुन्छ अरे अरे अरेका पछि कति लाग्यो भन्ने नि उहाँको भनाइले। अरूले मान्दैमा मैले मान्दिनँ। सही भगवान हो होइन त्यो विचार्नुपर्छ। सही भगवान हो कि होइन, उहाँको उपदेश कस्तो छ त्यो मलाई सुनाऊ। उहाँको उपदेश कस्तो उपदेश गर्नु छ त्यो सुनेर बल्ल म निर्णय गर्छु। धर्म सुनेर धर्मबाट बल्ल उपदेश गरेको धर्मको आधारबाट भगवान हो होइन भन्ने कुरा बल्ल उनले निर्णय गर्ने। धर्म नसुनिकन उहाँको उपदेश कस्तो छ नजानिकन यत्तिकै लहैमा मान्ने हो भने गल्ती पनि हुन सक्छ कि सक्दैन? गल्ती पनि हुन सक्छ। त्यसकारणले आलवका राक्षस पनि भगवान चिन्नको लागि कश्यप बुद्ध भगवानको शासनको अन्तिममा भएको उहाँका हजुरबाले दिएको गाथालाई लिएर भगवानको परीक्षा गरेका थिए। एरकपत नागले पनि ती पनि भिक्षुबाटै अनि सानो कसुरले गर्दाखेरि त्यसैमा
कौकृत्य तान्नेर मर्नाले एरकपत्ता नाग भएर जन्मने नपरेको थियो। उनले पनि भगवान चिन्नको लागि छोरीलाई देखाएर प्रश्न गर्न थाले। जसले उत्तर दिन सक्छ उसलाई छोरी दिन्छु। उनलाई थाहा छ कि भगवान उत्पत्ति नभइकन यो उत्तर कसैले पनि दिन सक्दैनन् भन्ने। यो उत्तर भगवान बाहेक कसैले पनि दिन सक्दैनन्। जब उत्तर दिए भने भगवान उत्पत्ति हुनुभयो, त्यतिखेर म दर्शन गर्न जान्छु भनेर भगवानको खोजी गरेका। र भगवान खोजी गर्ने व्यक्तिले भगवानको उपदेश कस्तो छ भन्ने कुरालाई पहिला बुझेर भगवान हो कि होइन भन्ने निर्णय गर्छन् विद्वानहरूले। र उपदेश नै नजानिकन भगवान चिनिन्छ त? भगवान जान्नु छ भने धर्म जानेको हुनुपर्छ। धर्म जान्नु छ भने के जान्नुपर्छ अरे? धर्म जान्नु छ भने प्रतीत्य समुत्पाद जान्नुपर्छ। प्रतीत्य समुत्पाद नजानिकन धर्म जानिन्छ त? प्रतीत्य समुत्पाद नजानिकन धर्म जानिँदैन। प्रतीत्य समुत्पाद, प्रतीत्य भन्नाले कारण, समुत्पाद भन्नाले कारण कार्य नजानिकन धर्म जानिन्छ त? अहिले यो कारण कार्य प्रतीत्य समुत्पाद भन्ने चाहिँ यो शरीर हो। यो शरीर प्रतीत्य समुत्पाद हो। नम्बर 1 यसरी बुझ्नु होला। यो शरीर के हो? योगीहरूले फेरि यो शरीर भन्दाखेरि अहिले यहाँ मैले बताएको शरीरलाई मात्रै बुझ्नु होला। सबैको शरीर के हो? भरे यो शरीर भन्दाखेरि भन्तेजीको शरीर त प्रतीत्य समुत्पाद अरे नि भन्नु होला र आफ्नो चाहिँ होइन कि झैँ चाहिँ नगर्नु नि। यावत प्राणीको शरीर नै के हो? प्रतीत्य समुत्पाद भन्ने बित्तिकै यावत प्राणीको शरीर जति प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद जाने बल्ल धर्म जानिन्छ भनेदेखि यो शरीरलाई जान्यो भने बल्ल के जानिन्छ? त्यसो भए धर्म कहाँ रहेछ? धर्म कहाँ छ? धर्म शरीरमै छ। जान्ने यही शरीरमा हो, यसैमै आचरण गर्ने हो, यसैबाट छर्लङ्ग बुझ्ने हो। भगवान बुद्ध जब गयामा पिपलको वृक्ष मुनि जब उहाँ विहार लिनुभयो, जबसम्म ज्ञान पाउँदैन तबसम्म म एरिया बदली गर्दिनँ, यो पलङ्कोबाट उड्दिनँ भनेर अधिष्ठान गरेर बसेर हेर्नुभयो। के हेर्नुभयो भन्दा यही शरीरलाई। धर्म कहाँ खोज्नुभयो? यही शरीरमै। शरीरमै हेरेर यही शरीरलाई छर्लङ्ग बुझ्दाखेरि बल्ल उहाँले धर्म मैले भेटेँ, बाटो मैले भेटेँ, प्रतीत्य समुत्पादलाई मैले भेटेँ। भगवानले खुसी भएर उदान पनि गर्नुभयो। खुसी भएर बोलेका शब्दलाई उदान भनिन्छ। बुझ्नुभयो नि? अनि छर्लङ्गै जब आफूलाई ज्ञान भयो, सम्पूर्णलाई बोध भएपछि खुसी भएर उहाँले अनेक जाति संसारम सन्दा विषम अनिविषम, त्यो बेलामा उदान गर्नुभएको। गहकार गवे सन्तो दुःख जाति पुनः पुनः। जन्मिँदै मर्दै यसरी यावत प्राणीहरू घुमिरहेका छन्। अहिले म पनि जन्मिँदै मर्दै धेरै समयसम्म जन्म मृत्युमा फसिरहेको थिएँ। यो जन्म मृत्युमा फसाउने गहकार मैले देखेँ। भगवानले गहकारको दिठोसी पुनः गेहम नकासी। गहकार घर बनाउने मिस्त्रीलाई मैले दिठोसी आफ्नै ज्ञानका आँखाबाट मैले देखेँ। घर बनाउने केलाई अरे? मिस्त्री होइन है? मिस्त्री भन्नुहोस् त। मिस्त्री भन्नु अन्त त खाने मिस्त्री हुन्छ एउटा, ऊ चाहिँ मिस्त्री अरे। ल्यातमालाई नेपालले त्यो पनि बल्ल बल्ल सिक्नु परेको ती शब्द पनि। नेपालमा घर बनाउँदै थिए
अनि त्यहाँबाट ल त मलाई के भन्छ भन्ने मनमा भएर हो यो बनाउने काम गर्नेलाई के भन्छ भनेर सोधेको। मिस्त्री भन्छ भनेर भन्दाखेरि बल्ल त्यहाँ जानेको। र घर बनाउने मिस्त्रीलाई मैले भेटे। के रहेछ त यो घर बनाउने भन्दाखेरि तणहा, तृष्णा। के हो? तृष्णा हो यो लोभ। लोभले गर्दाखेरि नै यो घर बनाएको। लोभलाई तृष्णा पनि भनिन्छ। तणहा पालीमा तणहा भनिन्छ, तृष्णा संस्कृतमा भनिन्छ। तृष्णा भन्नु लोभ भन्नु एकै हो है। राग भन्नु त्यो तानिने इच्छा हुने स्वभाव जति यो तणहा हो, तृष्णा हो। यसमा काम तणहा हुन्छ, भव तणहा हुन्छ, विभव तणहा हुन्छ। काम तणहा पञ्चकाममा तानिने, भवमा रमाउने, भवमा तानिने तणहा। विभव भव जान्छ कि भ्याइन्छ कि भनेर त्यसमा गएर तानिने। यिनी तीन प्रकारले तानिने यहाँ तणहा, काम भव विभवमा हो यो तणहा। यही तृष्णाले गर्दाखेरि दुःख जाति पुनः पुनः बारम्बार अहिले यो दुःखको शरीर, जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरणा दुःख, घरिघरि जन्मिँदै मर्दै यो दुःखमा चुर्लुम्म डुबाउने त यो तृष्णाले गर्दा हो। केले गर्दा अरे? तृष्णाको घर कहाँ हो? मनमा। तृष्णा अन्त बस्छ कि यहाँ मनमा बस्छ? मनमा बस्छ। हाम्रो ठुलो शत्रु, घरिघरि यो जन्म मृत्युको दुःखमा आएर चुर्लुमै डुबाउने ठुलो शत्रु कहाँ छ? मनमा। आफ्नै मनमा भएको शत्रुलाई हामीले चिन्न सकिएन। सक्यो त? गहकार गवे सन्त दुःख जाति पुनः पुनः। गहकार घर बनाउने, अरे शरीरको घर बनाउने, घर बनाउने, दुःख जाति पुनः पुनः बारम्बार जन्मिँदै मर्दै यो दुःख खडा गर्ने हो यो तृष्णालाई मैले भेटे। तृष्णा मिस्त्री रूपी तृष्णालाई भेटे। अब मैले यो घर बनाउने तृष्णालाई चिने। मैले गहकारक दिठोसी पुनः गेह नकाहसी। मैले यो शरीर बनाउने मिस्त्री, घर बनाउने मिस्त्री रूपी यो तृष्णालाई मैले देखे, मैले चिने, मैले जाने, शत्रु भन्ने मैले बुझे। पुनः गेह नकाहसी। अब मेरो फेरि घर यसले बनाउन सक्दैन। अब फेरि नयाँ जन्म यसले दिन सक्दैन। भगवानको फेरि अब जन्म छ? भगवानको फेरि जन्म छैन। र कतिपय कसैले नबुझ्दाखेरि भगवानले अझै एक जन्म लिनुहुन्छ भन्ने पनि कोही हुन्छन्। अहिले उहाँले भन्नुभएको छ कि मेरो पुनः गेह नकाहसी, मेरो अब अर्को शरीर फेरि यसले बनाउन सक्दैन। किन सक्दैन भन्दाखेरि अहिले यो घर बनाउने फासुका भग्गा, घर बनाउने सामग्री जति सम्पूर्ण मैले भग्गा मैले तोडिदिए। मिस्त्रीलाई नै मैले यहाँबाट मारिदिए। अरे तृष्णालाई नै यहाँबाट मैले निभाइदिए, तृष्णालाई मेटाइदिएको हुँदाखेरि अब मेरो घर बनाउन सक्दैन। फेरि जन्म अब छैन। छ त? छैन। भरे भन्नु होला अहिले बुद्ध, तिनै बुद्ध फेरि पछि कलङ्की भएर आउनुहुन्छ भनेर आउनुहुन्न। भगवान कलङ्की भएर आउनुहुन्छ? कलङ्की भनेको के हो? कलङ्की लागेको छ भनेको कस्तो हो? कलङ्की भनेको नराम्रो हो। सारा जताततै भ्रष्टाचार भएर आएको भन्नुभयो नि। हो त्यो समयमा फेरि जन्म लिनुहुन्छ कसैले भन्ने चलन पनि होला। तर भगवानले भन्नुभएको छ अब मेरो फेरि अर्को जन्म छैन। किन? फेरि अर्को जन्म गराउने तृष्णालाई मैले निभाइदिएँ। सब्बाते फासुका भग्गा, सब्बा सम्पूर्ण त्यो तणहाका फासुका सम्पूर्ण घर बनाउने सामग्री जति भग्गा मैले भङ्ग, सम्पूर्ण सामग्री जति मैले भङ्ग गरिदिसकेँ। पुनः गेह नकाहसी। अब मेरो शरीर फेरि मैले बनाउन सक्दैन।
सक्छ त? विसङ्खारम गतम चित्तम तणहानम खय मज्जगा। विसङ्खारम गतम चित्तम तणहानम खय मज्जगा। तणहानम सम्पूर्ण तणहा तृष्णाहरूलाई, सम्पूर्ण तृष्णा मसिने गऱ्यो भन्यो भने तृष्णा 108 तृष्णा छन्। तणहा 108 छन्। तणहा कति छन्? 108 तणहालाई सम्पूर्णलाई मैले फ्याँकिदिए भगवानले। अनि त्यतिखेर 108 यिनी क्लेश यिनी शत्रुलाई फेक्नुपर्छ भन्दा भन्दै कसैले 108 वटा माला बनाएर जप्ने गरेका हुन्। तणहा 108 लाई मैले फ्याँकिसकेँ भगवानले। अहिले अब 3 प्रकारका तणहा, एउटा काम तणहा, भव तणहा, विभव तणहा। तन्ना तौंडा आइजेखा आका ताने म्याउ अरे। 3 प्रकारका काम तणहा, भव तणहा, विभव तणहालाई प्रमुख राखेर आ का ताने म्याउ अरे। आ भनेको आयतन हो, ता भनेको तान्डा अटे बाहिरा भित्री बाहिर हो। अनि आका का भनेको 3 काल, ताम भनेको तान्डा भित्री बाहिर। 3टा तणहालाई आयतनले गुना गर्नुस्। आयतन 6 वटा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। चक्षुमा हुने तणहा, श्रोतबाट हुने तणहा, घानाबाट हुने तणहा, जीवबाट हुने तणहा, कायमा हुने तणहा, मनमा हुने तणहा गर्दाखेरि यिनी 6 आयतनले चक्षुमा काम तणहा, भव तणहा, विभव तणहा, श्रोतमा यिनी 3 प्रकारका तणहा गर्दाखेरि 6 आयतनमा 6 तिया 18। 6 तिया कति भयो? 18। 18 अतीतमा हुने काम तणहा, भव तणहा, विभव तणहा, 55 हुने काम तणहा, भव तणहा, विभव तणहा, अनागतमा हुने काम तणहा, भव तणहा, विभव तणहा भएर 3 कालमा भइएका काम भव विभव तणहालाई फेरि गुना गर्नुहोस्। 18 तिया 54 हो। 18 तिया गुरुमाहरू भन्नुहोस् न। 54 भन्नु भने अप्ठ्यारो पर्यो होला घाँजैले। 54 8 तिया 24, 10 तिया 30 होइन त? 54। अनि 54 भित्री तणहा र बाहिरी तणहा फेरि जोड्नु, भित्र र बाहिर। 54 दुना 108 तणहा हो। यिनी सम्पूर्ण तणहाहरूलाई अरे भगवानले मैले निभाइदिइसकेँ। तणहानम खय मज्जगा। तणहा सम्पूर्ण तणहा जति खय सबै नाश भयो। अब यो मनमा कुनै तणहा पनि छैन भगवानले। तणहा सम्पूर्ण नाश भएको हुँदाखेरि विसङ्खार गतम चित्तम। अब मेरो चित्त कुनै संस्कार कर्म बन्नेतिर अब जाँदैन। मेरो चित्तबाट अब कुनै संस्कार बन्दैन, अब कुनै कर्म बन्दैन। अब संस्कार कर्म केही पनि नबनेपछि जन्म फेरि लिन पर्यो त? अहिले तपाईँ हाम्रो यो पूर्व जन्मको संस्कारले मिलेको शरीर हो। अहिले जो गरिँदैछ कर्म, त्यही कर्मले फेरि शरीर मिल्छ कि मिल्दैन? भगवानको चित्तमा अब कुनै संस्कार कर्म हुन पाउँदैन। किन भन्दा हो यो तणहालाई सम्पूर्ण निभाइदिनु भएको हुँदाखेरि अब चित्त चाहिँ क्रिया चित्त भयो। क्रिया चित्त हुँदाखेरि त्यसमा कर्म बन्दैन। कर्म नबनेपछि फेरि अर्को जन्म छ त? अर्को जन्म छैन। र जन्मको मूल कारण नै अरू हो कि यो तणहा हो? जन्मको कारण नै के हो? तणहा। अनि यो तणहा हो भनेर यो तणहा यस्तो छ, यस प्रकारको छ, यो कारण हो, यसले गर्दा यो शरीर, यो खण्ड, यो दुःख हो, यो दुःख सत्य हो भनेर जानिएको छ त? नजानेको के हो? नजानेको के हो? यदि जान्नेको थियो भने, जान्ने ज्ञान छर्लङ्ग खुलेको थियो भने यो तणहा हुन पाउँथ्यो? नजान्दाखेरि काम गुणमा पनि तान्यो, भवमा पनि तान्यो, विभवमा पनि तान्यो यो तणहा हुँदाखेरि यो अज्ञानता र यो तणहा यिनी मूल जरा भएर बसेका छन्। त्यही भएर यहाँ
मूल कारणमा के छन्? मूल कारणमा के छन्? हो यो अबिजा र तणहा। अब यो अबिजा र तणहा भन्दाखेरि हामीमा कहाँ छन् त भन्दा यही मनमा छन्। बुझ्नुभयो नि? अर्को दुःखको शरीर खडा गर्ने कहाँ छन्? घरिघरि जन्मिँदै मर्दै यो दुःखमा चुलुम्मै डुब्न परेको केले गर्दा भन्दा यो अबिजा र तणहाले। केले गर्दा हो? अहिले यो जन्म मृत्युको यो शरीर सुख हो कि दुःख हो? तपाईँ हामीलाई चाहिएको दुःख नै चाहिएको हो कि दुःखबाट मुक्ति चाहिएको? अहिले मुक्ति हुन नदिएको चाहिँ केले हो? अबिजा र। त्यसो भए मुक्ति चाहिएको छ भनेदेखि मुक्ति हुन नदिएको अबिजा र तणहा छ। अबिजा र तणहालाई यहाँबाट मेटाइदिने हो भने तपाईँ हामीले मुक्ति बाहिर खोज्न पर्छ। त्यसो भए मुक्ति केलाई चाहिँ मुक्ति गराइदिने हो त भन्दाखेरि यो मनलाई अबिजा र तणहादेखि मुक्ति गराइदिने। बुझ्नुभयो नि? अहिले जो तपाईँ हामीमा भइराख्ने मन अबिजा र तणहादेखि मुक्ति गराइदिने हो। यो अबिजा र तणहादेखि मुक्ति हुने बित्तिकै त्यो मनमा संस्कार भएर आउँदैन। संस्कार हुन्छ त? अविद्या छैन भने संस्कार हुँदैन। संस्कारको कारण हेर्ने भने यही अविद्या हो। अबिजा पचया संस्कार हो। अविद्याले उपकार गरेर संस्कार हुने हो। बुझ्नुभयो नि? अनि तणहा छैन भने कर्म बन्दैन। यहाँ 3 कोठामा हेर्नुहोस्। तणहा पचया उपादान, उपादान पचया कर्म भयो। तणहाले उपादान हुन्छ, उपादानले कर्म बन्छ। अबिजा र तणहा नै निभाइदिने हो भने संस्कार कर्म केही बन्न पाउँछ? संस्कार कर्म केही पनि बनेन भने अर्को जन्म। त्यसो भए मुक्ति हामीले बाहिर खोज्ने हो कि यहीँ भित्र हो? यहीँ भित्र मुक्ति पनि यो मनलाई यिनी क्लेशबाट मुक्ति गराइदिने हो। यो मनमा यिनी क्लेश मुछेका छन्। बुझ्नुभयो नि? अहिले यही मनमा लोभ लाग्ने पनि यही मनमा हो नि। लोभ हुने पनि मनमा हो। रिस उठ्ने पनि मनमा हो। के हातमा रिस उठ्छ? कहाँ उठ्छ रिस? मनमा। मोह हुने पनि कहाँ हो? जति भएका क्लेश हुने मनमा हो। मनमा क्लेश हुन्छ भने कर्म बन्ने पनि यही मनबाट कर्म बन्छ। बुझ्नुभयो नि? जति हुने क्लेश मनमा हुन्छ भने कर्म पनि यही मनबाट कर्म बनेर आउँछ। यही मनबाट कर्म बनेर आउँछ। के को आड लिएर कर्म बन्छ त भन्दा यो क्लेशको आड लिएर कर्म बनेर आउँछ। क्लेश बन्धन हो नि त। क्लेश के हो? क्लेश रूपी बन्धनमा पर्दाखेरि कर्म बनेर आउँछ। हो यो क्लेश जति सबै निभाउन सकियो भने कर्म बन्न पाउँदैन। क्लेश कर्म बनेन भने त्यो मन मुक्ति भयो कि भएन? मुक्ति भयो। मुक्ति भयो। कुनै बन्धनमा छैन भने अब स्वतन्त्र भयो कि भएन? स्वतन्त्र। तमोलाई स्वतन्त्र चाहिएको छ कि छैन? कि बन्धन नै मनपर्छ? बन्धन मनपर्छ कि स्वतन्त्र? स्वतन्त्र मनपर्छ भने स्वतन्त्र हुनलाई प्रयास गर्नुहोस्। अहिले अब ध्यान शिविरमा बसेको छ, टप्प आँखा बन्द गरेर चाहिँ ध्यान गरिएको छ भने आफूलाई आफू म एक्लै छु, एक्लै बनाउनु। बुझ्नुभयो नि? एक्लै बनाउनु। स्वतन्त्र जस्तो। एकछिन विश्रामको समयमा पनि आँखा खोल्नुभयो, आफ्नो लागि कोही पनि छैन जस्तो हिसाबले बस्नुपर्छ। एक्लै जस्तो अछट्टै भएर। अहिले गन्जागोल भित्र बसे तापनि गन्जागोल भित्रबाट एक्लै जस्तो भएर बस्न जान्नुपर्छ। मगोक स्यारोले असौठे मान्छे आउने। कसो अरे? असौठे मान्छे आउने। हामी आठेमा त्यही आउठे लोने। धेरै भित्र पनि एक्लै जस्तो भएर बस्नु। धेरै भित्र धेरै जस्तो भयो भने यसो पुल्लुक्क हेरो, उस्तै भरे गयो, खसाखुसुक बोलो। हेर्नुहोस् है, बोलिएन भने पनि पुल्लुक्क हेरेर यसो हाँसेर बतायो। त्यतिले पनि यता समाधिलाई बाधा गरिरहेको हुन्छ। बाधा गर्छ कि गर्दैन? गर्छ। त्यसो हुँदाखेरि गन्जागोल भित्र पनि आफू अछट्टै भएर बस्न प्रयास गर्नुपर्छ। र अछट्ट
अछट्टै भएर आफू काय पनि अछट्टै बनाउन नसक्यो भने बल्ल यो मनलाई यिनी क्लेशदेखि अछट्टै बनाउन सकिन्छ। काय मुच्छेर गयो भने त्यसैमा आँखा कान नाक जिब्रो शरीरमा नि यिनी इन्द्रिय छन् सबै। यिनी इन्द्रियले आँखाले देख्ने बित्तिकै यो तृष्णा नजिकै छ, देख्ने बित्तिकै फल्नु फल्ने कि यताउता तान्ने हेरौँ हेरौँ बोलौँ बोलौँ तान्नेतिर गइहाल्छ यो तणाव। यिनी 6 द्वारकै आधारबाट यिनी क्लेशहरू उत्पत्ति भएर आउँछन्। बुझ्नुभयो नि? र यिनी क्लेशलाई अहिले निभाउनको लागि तपाईँ हामीले पहिले सुरु यो कारण कार्यलाई यथार्थ नबुझी हुँदैन। कारण कार्य भनेको यो शरीरलाई पहिला यथार्थ नबुझी हुँदैन। किन भन्दा तपाईँ हामीले जुन ठाउँमा काम गर्न परेको छ भने त्यो ठाउँको विषयलाई नबुझी हुन्छ त? अहिले हामीले निर्माण जाने काम गर्ने पर्दाखेरि यो शरीरमा काम गर्नुपर्छ। निर्माण जाने काम गर्ने नै यही शरीरमा हो भने यो शरीरको बारेमा तपाईँ हामीले यथार्थ बुझेन भने काम गर्न जानिन्छ त? अहिले आँखा बन्द गरेर श्वास प्रश्वास गर्न लगाएको एकाग्रको लागि मात्रै हो। त्यो एकाग्र भएको व्यक्तिलाई बल्ल काम लगाउन सकिन्छ नि त। एक ठाउँमा ढुक्कले बस्दैन चारपट्टि कुदिराख्नेलाई कथेर काम लगाउने हुन्छ त? एउटा काम लगाउँछु भने उभ्याएकै छैन, चारपट्टि कुदिरहेको छ। ठिकले बस्दै बस्दैन घरमा भने घरमै नबस्नेलाई काम अराउन हुन्छ? मनको घर यो हृदय हो। मन पनि यहाँ बसेको छैन र चारपट्टिका आकाश र पातल सबैतिर मन धाएको छ भने त्यसलाई अब काम लगाउन सकिन्छ त? हामीले काम लगाउने यही मनलाई हो। यही मनको मैला सफाई गर्नलाई यही मनलाई नै काम लगाएर सफाई गर्नुपर्छ। बुझ्नुभयो नि? त्यसो त यो मनलाई काम लगाउन सक्नको लागि पहिला यसलाई एकाग्र हुनुपर्छ, यसलाई समाधिमा ल्याउनुपर्छ। अहिले यो श्वास प्रश्वास गर्दै हेर्दै मनलाई समाधिमा ल्याउन सक्यो, एकाग्र बनाउन सक्यो भने बल्ल हो त्यो मनले एकाग्र मनले बल्ल यो खण्डको यथार्थलाई जान्दै जान्छ, हेर्दै जान्छ। यो खण्डको यथार्थलाई जान्दै हेर्दै हेर्दै यही खण्डमा मनन गर्दा यो खण्डको बारेमा यथार्थ जान्दै आएपछि नजान्ने अज्ञानता हट्दै जान्छ। बुझ्नुभयो नि? जान्दै गएपछि नजान्ने अज्ञानता हट्दै जान्छ। जतिसुकै मित्र भए पनि त्यसको दोष विषयलाई प्रष्ट थाहा भइसकेपछि ती मित्र एकैछिनमै टुट्छ। बुझ्नुभयो नि? जतिसुकै मित्रता भए तापनि त्यसका नराम्रा गुणहरू थाहा पाउने बित्तिकै मित्रता टुटाउन सजिलो छ कि छैन? सजिलो छ। अहिले पनि हेरौँ न, काम कर्म क्षेत्रमा बाहिरी काम गर्दाखेरि, बाहिरी काम व्यापार गर्दाखेरि अब कोही आफ्ना मित्र भएर साथी पार्टनरी काम गर्ने हुन्छन्। अब यही मगौमा हेर्ने भने पत्थर व्यापार गर्नेले पनि अब 2 जना मिलेर काम गरे, एकजनाले किने एकजनाले ल्याएर बेचे, कहाँ कहाँ पुर्याउनु छ त्यहाँ ल्याएर बेचे, एकजनाले किने। तर काम गर्दा गर्दै ती 2 जनामा काम राम्रो भइरहेछ तर एकजनाको स्वभाव राम्रो छैन। बिक्री गर्दाखेरि उसले यतापट्टि सिधा बताउँदैन। उहाँ बेचेको छ 50 लाखमा, 40 लाख मात्रै आयो, 40 लाखमा बेच्दिउँ भनेर बेच्यो र 40 लाखको फाइदा 2 जनाले खाए, 10 लाख चाहिँ उसले एक्लै खायो। यताकालाई थाहा छैन। थाहा नहुन्जेलसम्म त मित्रता राम्रो छ कि छैन? त्यस्तै बिक्री गर्दाखेरि धोका दिइरहेको छ तर यताको साथीलाई थाहा छैन, फाइदा पनि भइरहेको हुन्छ, थाहा छैन भनेदेखि मित्रता बहुत राम्रो छ। बारम्बार कुराकानी भइराख्छन्, फोनहरू पनि भइराख्छन्। अनि अब हो त्यो मित्रता बढ्दैछ, काम राम्रो हुँदैछ, मित्रता बढ्दैछ। पछि गएर उसलाई थाहा भयो यसले योपालि यतिमा बेचेर यति भनेको रहेछ भनेर उसलाई पुरा पक्का प्रुफ भएर थाहा पायो। अनि थाहा पाउँदा उसले त्यसलाई खोजी गर्दाखेरि पहिला पनि यसो गरेको भनेर ती सबै उसले थाहा पाउँदाखेरि अब त्यो मित्र पहिला त्यति साथी भएको मित्रलाई कस्तो देख्छ होला?
मित्र हुन्छ कि शत्रु हुन्छ? अब यसले त मलाई त यस्तरी धोका दिएको रहेछ, यस्तरी धोका दिएको रहेछ। अब सँगै पार्टनर भएर काम गर्छ। अब उसको अनुहार हेर्दाखेरि, पहिला अनुहार देख्दाखेरि मुसुक्क हाँस्थ्यो भने अब भित्रबाट खुसी भएर हाँस्न सक्छ? अनुहार देख्दै के हुन थाल्यो? उसको ब्योरा थाहा भयो नि त। बुझ्नुभयो नि? त्यो त एउटा मामुली व्यापारमा आफूलाई धोका दिएको मात्र हो। यो त सर्वस्व दुःख दिने यो तणखा हो। जति भएको यो दुःखमा चुल्लुमै डुबाउने यो तृष्णा हो। त्यो पनि कहाँ छ? मनमा। कहाँ छ? मनमा छ। यसको कसुर नजानुन्जेल त आफ्नो मित्रु नै हो। कसुर नजानुन्जेल त आफ्नो नजिकको मित्रु भएको छ कि छैन? साँच्चै ज्ञानले खोजी गर्दै हेर्दै खोजी गर्दै हेर्दै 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 यसको कसुरलाई यथार्थ जान्दै गएपछि अब यो तणखासँग मित्रता हुन्छ त? हुँदैन। हो त यथार्थ अरहन्त मार्ग ज्ञान, अरहन्त फल ज्ञानले सही 4 आर्य सत्यलाई यथार्थ जानिसक्दाखेरि यो तणखा अब नजिक पर्न सक्दैन। सक्छ त? सक्दैन। त्यसकारणले तपाईँ हामीले अहिले एकाग्र बनाउने पनि यही शरीरमा हो, हेर्ने पनि यही, यसैलाई हो, यसैलाई जान्ने हो। धर्म भनेको नै यो शरीर हो। नम्बर 1 मा त्यो बुझ्नु होला। धर्म भनेको के हो? प्रतीत्य समुत्पाद भनेको नि यो शरीर हो। धर्म भनेको नि यही शरीर हो। जान्न पर्ने पनि यही शरीरलाई हो। यो शरीरलाई यथार्थ जानिसक्दाखेरि भगवानलाई बल्ल चिनिन्छ। भगवानले आफ्नै ज्ञानले यसरी छर्लङ्गै देख्नु भएको, आफूलाई त्यसरी देख्नको लागि कति गुरुको आड लिएर, कति सिकेर, कति कोसिस गर्न परेको छ। भगवानलाई सिकाउने कोही पनि नहोइकन गुरु बिना आफ्नै ज्ञानले यसरी छर्लङ्गै जान्नु भएको भएर बल्ल भगवानमा सही प्रकारको विश्वास भएर आउँछ। बुझ्नुभयो नि? आफूले यो धर्मलाई यथार्थ नजानुन्जेल त सही प्रकारको विश्वास हुन्छ त? सही प्रकारको विश्वास हुँदैन। अरूले माने भन्दैमा मान्ने मात्रै हुन्छ, सही प्रकारको विश्वास हुँदैन। र त्यसकारणले अहिले अब धर्म जान्नको लागि अहिले प्रतीत समुत्पादलाई नजानी हुँदैन। प्रतीत समुत्पाद जान्नको लागि नै यही शरीरलाई नजानी हुन्छ त? यो शरीर नै के हो? प्रतीत्य समुत्पाद। यो शरीर के हो? प्रतीत्य समुत्पाद। प्रतीत्य समुत्पाद यो शरीर हो भनेदेखि सम्पूर्ण धर्म जति सबै यही शरीर हो। जे खोज्नु छ यसैमै खोज्ने हो। यसैमै खोज्ने हो भने अहिले जति धर्म देशना पनि यही शरीरकै बारेमा हुन्छ। शरीर भन्दाखेरि यो शरीर, यो मन, यो रूप, यिनको बारेमा हुन्छ। बुझ्नुभयो नि? यो मनको बारेमा, रूपको बारेमा कसरी परिवर्तन छ, यसको अन्यमन्यता कसरी छ, कसरी चलेको छ, कसरी क्लेशहरू भएर आउँछन्, कसरी कर्म बन्छ, कसरी संसार चक्र घुमेको छ र कसरी चाहिँ त्यो चक्रबाट निस्किने हो, कसरी घुमिएको छ, कसरी निस्किने हो, त्यसलाई बताउने हो। यसलाई योगीहरूले पनि यथार्थ बुझ्नुभयो भने बल्ल कसरी निस्किने हो, कसरी घुमेको छ, यसलाई यथार्थ बुझ्नुभयो भने बल्ल ध्यानमा योगीहरूलाई सजिलो हुन्छ। यसरी गयो भने यो घुमेको हुन्छ, यसरी गयो भने यो निस्किने हो, यो दुःख चक्रबाट निस्किने यसरी हो, दुःख चक्रबाट घुम्ने यसरी हो। आफ्नै ज्ञानमा थाहा भएपछि अब बाटो गल्ती हुन्छ त? बाटो गल्ती हुँदैन। अहिले त हामी बाटो गल्ती भएर कहाँ कहाँ पुग्यो के थाहा नै छैन। अझै पनि सही मार्ग भेटाइएन भने कहाँ कहाँ पुगिन्छ थाहा छ? थाहा छैन। र अहिले चाहिँ अब विशेष यो शरीरको बारेमा भगवानले उपदेश गर्नुभएको धर्मलाई, भगवानले उपदेश गर्नुभएको धर्मलाई अहिले यो शरीरको बारेमा, यो प्रतीत समुत्पादको बारेमा बताउँदाखेरि धर्म बुझ्नलाई पनि कठिन छ। बुझ्नलाई पनि कस्तो छ? कठिन छ। बुझाउनलाई पनि कठिन छ। हो त बुझ्न बुझाउन कठिन भएकोले गर्दा मोक्षयाहरूले सजिलै बुझ्न सजिलोको लागि अहिले यो चक्र आकार खडा गरिदिनु भएको मोक्षयाहरूले हो।
यसलाई गोल आकार बनाएर कोठा चावडा खडा गरेर यसमा हारी कतिवटा हारी छन् 8वटा हारी बनाएर अलङ्कार बनाएर मगोक्सेयारले बुझाउन सजिलोको लागि यो खडा गरिदिनु भयो। यहाँ भित्र लेखिएका जति चाहिँ सबै भगवानका उपदेशहरू हुन्। हो यिनी उपदेशलाई कारण कार्य सहित बुझाउन सजिलोको लागि यो आकार बनाइदिनु भएको चाहिँ मगोक्सेयारले। कसले हो? मगोक्सेयारले। अहिले यो प्रतीत्य समुत्पातमा हारी 8 हारी छन्। कति हारी छन्? 8 हारी छन्। हो यिनी 8 हारीलाई मुखाग्र गरी अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने उपाय हो। यिनी 8 हारीलाई मुखाग्र पनि हुन पर्यो, अपबोध पनि हुन पर्यो। त्यसो हुँदा मुखाग्र अपबोध हुनको लागि यसलाई बारम्बार तपाईँ हामीले उच्चारण गर्नुपर्छ। यसलाई अहिले अब 2 मूल 2 सच आउँछ होइन? पुराना योगीहरूलाई आउँछ कि आउँदैन? भन्नुहोस् त आउँछ भने 2 मूल 2 सच मुक्ति हुने परम उपाय हो। यसलाई आउँदो गर्नुपर्छ। नम्बर 1 मा अहिले सबैलाई पन्ना मिल्यो नि? चक्रको आकार भएको सबैलाई मिलेको छ। र अहिले तालिम शिक्षाको समयमा तालिम अनुसारले जाने। तालिम अनुसारले भन्दाखेरि यिनलाई मुखाग्र गर्ने, यिनलाई यथार्थ बुझ्ने। र मुखाग्र यथार्थ बुझ्नको लागि अब यो अलङ्कारको साथसाथमै 2 मूल 2 सच 4 विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि एक एक गरी। अनि 2 मूल भन्नाले के हो, 2 सच भन्नाले के हो, 4 विभाग भन्नाले के हो, अनि त्यसलाई पनि बुझेर अनि 2 मूलको रहस्यलाई फेरि बुझ्नुपर्छ। 2 सत्यको रहस्यलाई पनि बुझ्नुपर्छ। यिनको रहस्यलाई एक एक गरी बुझ्दै जानुपर्छ। हो यो रहस्यलाई एक एक गरी बुझ्यो भने यसलाई बुझिसकेपछि अनि यसलाई पछि फेरि शरीरमा ल्याएर बुझ्नु पर्यो। यो शरीरको चक्रलाई फेरि हेर्नु पर्यो। यो शरीरमा 2 मूल यिनी, 2 सत्य यिनी, 4 विभाग यस प्रकारका, 12 अङ्ग यसरी चलेको रहेछ। यहाँ 12 अङ्ग यसरी चलेको रहेछ। मौलिक अर्थमा तिनी बुझ्नुपर्छ। 2 हेतु यसरी, 3 सन्धि यस प्रकारले जोडिने रहेछ। 3 कालमा यसरी सम्बन्ध भएको रहेछ। र 20 आकार भन्ने अतीतमा भइएका 55 कारणका अनागतका यस प्रकारका आकारहरू अहिले यो शरीरमा यसरी रहेछन् भनेर शरीरबाट छर्लङ्गै बुझ्यो भने ध्यान बस्नलाई योगीहरूलाई सजिलो भयो कि भएन? ध्यान बसेर त्यसलाई अनुभव गर्नको लागि सजिलो भयो। र पहिला यो चक्रलाई यसबाट बुझेर यसलाई फेरि यो शरीरबाट बुझ्नुपर्छ। किन भन्दा आचरण गर्ने यो शरीरमा हो। र अहिले 2 मूल भन्नाले अबिजा र तणहा। 2 मूल भन्नाले के हो? अबिजा र तणहा। त्यस्तै 2 मूल भए चाहिँ सत्यबाट हेर्ने भने 2 सत्य छन्। कति सत्य छन्? 2 सत्य के हुन् भन्नुहोस् त? त्यस्तै 2 सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? 4 विभाग छन्। 4 विभाग के हो भन्नुहोस् त? अतीतको, जम्मै विभाग कति विभाग हुन्? 4 विभाग। र 4 विभागमा अङ्गबाट हेर्ने भने कति अङ्ग छन्? 12 अङ्ग के हो भन्नुहोस् त? यिनी 12 अङ्ग। र योगीहरूले बुझ्दाखेरि चाहिँ अबिजा पचया संखार, संखार पचया विज्ञान,
विज्ञान पचया नाम रूप पचया सलायतन सलायतन पचया फस्स पचया वेदना पचया तणहा पचया उपादान पचया कम भव पचया जाति पचया जरा मरण शोक परिदेव दुःख दुमन सुपायास संभवन्ति एवमेतस केवलस दुःख खण्डस समुदय होती। अहिले विशेष बुझ्दाखेरि चाहिँ अविद्याको कारणले पचया भनेको कारण हो नि। अविद्या कारण भएर उपकार गरिएको, अविद्याको कारण उपकारबाट संस्कार भइदियो, संस्कारको कारण उपकारबाट विज्ञान भइदियो, विज्ञानको कारणले नामरूप, नामरूपको कारणले सलायतन, सलायतनको कारणले फस्सको कारणले वेदना हो। यो कारण कार्य अनुसारले बुझ्दै जानुपर्छ। किन भन्दा प्रत्यय समुत्पाद भनेको नै कारण कार्य, प्रत्यय समुत्पाद भनेको नै के हो? कारण कार्य। र 12 अङ्गबाट मौलिक अर्थ र 3 सन्धि। सन्धि कति छन्? 3 सन्धि। संखार र विज्ञान 1 सन्धि, वेदना र तणहा 1 सन्धि, कम भव र जाति 1 सन्धि। जम्मै सन्धि कति सन्धि हुन्? 3 सन्धि। सन्धि 3टा भए चाहिँ हेतुबाट हेर्ने भने 2 हेतु। कति हेतु? 2 हेतु। 2 हेतुमा तणहा अविद्या, तणहा र अविद्या। 2 मूल भन्दाखेरि चाहिँ अविद्या र तणहा, 2 हेतु भन्दाखेरि चाहिँ तणहा र अविद्या। बुझ्नुभयो नि? अहिले आएको लहरलाई बताउँदा 2 मूल्य बताइन्छ, अविद्या र तणहा। अहिले फेरि जाँदै गरेको लहरलाई बताउँदाखेरि हेतुबाट बताइन्छ, तणहा र अविद्या। 2 हेतु र 2 हेतुको साथसाथैमा वट्टबाट हेर्ने भने कति वट्ट छन्? कति वट्ट छन्? 3 वट्ट। के हो भन्नुहोस् त? क्लेश वट्ट, क्लेश वट्ट, कम वट्ट, विपाक वट्ट भनेर 3 वट्ट छन्। 3 वट्टमा फेरि अङ्ग, क्लेश वट्टमा 3 अङ्ग छन्। क्लेश वट्टमा कति अङ्ग छन्? क्लेश वट्टमा 3 अङ्ग के हो भन्नुहोस् त? अविद्या, तणहा, उपादान। अविद्या, तणहा, उपादान यिनी क्लेशका अङ्गहरू हुन्। क्लेश वट्टका अङ्ग अविद्या, अज्ञानता, तणहा, लोभ, तृष्णा, उपादान, आसक्तिपना, यिनी क्लेशका अङ्गहरू। र क्लेश वट्टमा 3 अङ्ग भए चाहिँ कम वट्टमा 2 अङ्ग। कम वट्टमा कति अङ्ग छन्? कम वट्टका 2 अङ्ग के हो भन्नुहोस् त? संखार र कम भव यिनी के वट्ट 2 अङ्ग हुन्? कम वट्ट 2 अङ्ग। त्यस्तै कम वट्ट 2 अङ्ग भए चाहिँ विपाक वट्टमा कति अङ्ग छन्? विपाक वट्टमा 8 अङ्ग। विपाक वट्टका 8 अङ्ग भन्नुहोस् त? अहिले विपाक वट्टका 8 अङ्ग चाहिँ विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना। जाति भन्नु या उपपत्ति भव भन्नु एकै हो। माताको गर्भवासमा गएर गर्भबाट सुरु भएर जन्मिनु या गर्भमा नगइकन कर्म स्वरूप एकैटी उत्पत्ति हुनु। जस्तै देव ब्रह्माहरूमा माताको गर्भवासमा गइराख्न पर्दैन। अब यता मृत्यु हुने बित्तिकै त्यो पुण्यले पुण्य स्वरूप उत्पत्ति हुन्छ। अपाय दुर्गतिमा पनि हेर्दाखेरि पनि वैमानिका यिनी प्रेतहरूमा, वैमानिक प्रेतहरूमा माताको गर्भवासमा बस्न थाल्दैनन्। यता मृत्यु हुने बित्तिकै उता प्रेत, मृत्यु हुने बित्तिकै के हो? प्रेत। उत्तिखेर नै प्रेतको चाहिँ उपपत्ति भव। त्यही भएर त मलामी जाँदाखेरि, मलामीबाट फर्किँदाखेरि कोही ठाउँमा आगो छोएर फर्किनु है, उहाँ र बाटोमा आगो राखिदिन्थे। देख्नु भएको छ? मलामी गएकाले त देख्नु भएको होला नि। तर अब सबैतिर त मैले जान्दिनँ, कोही ठाउँमा देखेको म गएको ठाउँमा चाहिँ। मलामीबाट फर्किँदाखेरि चाहिँ
आगो राख्दा आगो छोएर जानु अरे। अनि मैले सोधेँ आगो चाहिँ किन छुन परेको भन्दाखेरि पछि लागेर आउँछ अरे। आगो छोएपछि आउँदैन अरे। नभए शरीरमा टाँसेर आएको छ भने चाहिँ भरे आफूलाई घरमा आएर दुःख दिन्छ, आएर तर्साउँछ, ओइठान पार्छ, तर्साउँछ। अब मरेर उता लास जलाइएको छ, त्यो पछि लाएर आउँछ भनेर के गर्नु परेको अरे? छुनु भयो आगो, त्यति होस् पछि लाएर आउँदैन, डराउन परेन। र आजै मरेर आजै पछि लाएर आउनको लागि अब गर्भवासमा बसिरहेको आउन सक्थ्यो? गर्भवासमा प्रेतहरू बस्दैन। मनुष्य माताको गर्भवासमा अब 9-10 महिनासम्म बस्न पर्यो। पशुमा पनि गर्भवासमा बस्ने पशुहरू उसको महिना अनुसारको बस्न पर्छ। तर प्रेतमा गर्भवासमा बस्न पर्दैन। गर्भवासमा बस्न पर्दैन भनेदेखि अब पछि लाएर आगो छोए पनि आगो नभएतिरबाट पछि लागे त हुन्छ नि, सक्छ कि सक्दैन? सक्छ। त्यही पनि घरमा अनि त्यहाँबाट कति दिनसम्म बत्ती अखण्ड बाल्नु, निम्न नदिनु भन्ने चलन पनि छ नि, छ कि छैन? बत्ती बालिराख्नु। किन बत्ती बालिराख्नु भन्दाखेरि अब त्यही बेलामा मान्छे तर्सिरहेका हुन्छन्, सशरक्क भयो भने पनि आयो कि भनेर, सातो जान्छ कि भनेर उज्यालोमा चाहिँ डर हुन्न। डरलाई केले धपाउन सक्छ भन्दा उज्यालोले। रातिमा तर्साउने के इत्यादिको डरलाई हटाउन सक्ने के हो? उज्यालो। त्यही भएर हामीले उज्यालो दिने सूर्य भनिन्छ कि भनेन? सूर्य। सूर्य भने के हुन्? सूर्य भने के हुन्? घाम। घामलाई के भनिन्छ? सूर्य। घामलाई किन सूर्य भन्यो भन्दा सुरो बनाउने भएको हुनाले। पहिला सुरु यो सृष्टिमा ब्रह्मलोकबाट मनुष्यलोक आइपुगे, आफ्नो शरीरको शक्ति हरायो। शक्ति हराएपछि शरीरको उज्यालो प्रकाश छैन। शरीरको प्रकाश नहुँदाखेरि संसार अन्धकार। त्यतिखेर सूर्य चन्द्र थिएनन्। अनि सूर्य चन्द्र नहुँदाखेरि अन्धकार भयो। अन्धकार हुँदाखेरि एक आपसमा डर मन उत्पत्ति भयो। डर मन उत्पत्ति हुँदाखेरि अनि सबै मिलेर हामी कसो गर्ने? उज्यालो प्रकाश हाम्रो शरीरमा पनि छैन। कसो गर्ने? उज्यालो प्रकाशको प्रार्थना गरौँ, माग गरौँ भनेर सबै जुटेर ब्रह्म विहार बस्छन्। के विहार? ब्रह्म विहार बसेका भनेको मैत्री, करुणा, मुदिता, उपेक्षा। मनले सबैलाई मैत्री राखेर, सबैमा करुणा भावना गरेर, मुदिता भावना, उपेक्षा भावना गरेर मनलाई एकाग्र राखेर उज्यालो प्रकाशको प्रार्थना गर्दाखेरि त्यो प्रार्थनाको कारणले सूर्य उदय भएर आउँछन् भन्ने छन्। जब सूर्य उदाउने बित्तिकै झलमल्ल सबैतिर उज्यालो भयो कि भएन? उज्यालो हुने बित्तिकै मनमा त्यो अघि भइएको त्रास, डरहरू सबै हटेर गयो। यिनी आउने बित्तिकै मन कति सुरो भएर आयो, निडरको भएर आयो। डर मन जति सबै सुरो भएर आयो भन्दा भन्दै सुरो बनाउने चिज भनेर सूर्य भएको। बुझ्नुभयो नि? र अहिले अब बत्ती बालिराख्नु भन्नेबाट आएको यो इतिहास। रातिमा बत्ती अब निम्न नदेखिन बालेपछि उज्यालो छ भने पार्थ छासरक सुसुक पनि डर भयो त? डर भएन भनेर त्यसको लागि भन्न खोजेको चाहिँ जाति उपपति भव। प्रेतमा चाहिँ माताको गर्भवासमा जान्नन् र तिनको भव उपपति भव हो। यदि यहाँ मृत्यु नरक जानेमा पनि उपपति हो। नरकमा पनि उपपति, गर्भवासमा बसिराख्न पर्दैन। र अहिले पशु लोकमा गर्भवासमा बस्नुपर्छ, मनुष्यमा गर्भवासमा बस्नुपर्छ। र अहिले यसरी विज्ञान राम्रो सनातन फस्छ वेदना जाति उपपति भव भन्दाखेरि यस प्रकारले बुझ्नु होला। जरा मरण गर्दाखेरि विपाकबाट कति अङ्ग भए? 8 अङ्ग भए। अहिले 3वटा भए अनुसारले यिनी 3वटा कति कालमा छन् भन्दा 3 कालमा। कति कालमा छन्?
तीन कालमा तीन काल के हो भन्नुस् त जम्मै काल कति काल हुन् तीन काल भए चाहिँ आकारबाट हेर्ने भने 20 आकारबाट हेर्ने भने कति आकार 20 आकार प्रत्येक समूहमा जम्मै कोठा कति कोठा हुन् 4 कोठा एक कोठामा 5 आकार एक कोठामा 5 आकार अहिले जस्तै अतीतको कोठो 55 कार्य कोठो 55 कारण कोठो अनागत कार्य कोठो भनेर यिनी 4 कोठा नै सबै कारण कार्यमा जलिरहेका छन्। अहिले अतीत कारणमा पनि 5 आकार छन् 55 कार्यमा 5 आकार 55 कारणमा पनि 5 आकार छन् अनागत कार्यमा पनि 5 आकार। अहिले अतीत कारणमा भएका 5 आकार भन्नुस् त अविद्या अविद्या संखार तणहा उपादान भव यिनी 55 का हुन् कि अतीतका हुन् अतीतका भनेपछि कार्य हो कि कारण हो अतीत कारणका 5 आकार कुन कोठामा छन् एक कोठामा भएका यिनी 5 आकारलाई के सत्य भन्ने एक कोठामा भएका 5 आकार यिनी समुदाय सत्य हुन्। पछि यसको यथार्थ मौलिक अर्थ बताउँदै जाँदाखेरि त मलाई प्रश्न हुँदै जान्छ। यसको मौलिक तत्त्वलाई पनि विशेष गरी बुझ्नुपर्छ विशेष बुझ्ने नै यसको मौलिक अर्थलाई हो तर त्यो मौलिक अर्थ बुझ्नको लागि नबुझ्दै यसलाई चाहिँ मुखाग्र भयो भने चाहिँ बुझ्न सजिलो हुन्छ। यसलाई मुखाग्र भएन भने मौलिक अर्थलाई फेरि बुझ्नलाई अप्ठ्यारो हुँदै जान्छ। यो मौलिक अर्थलाई यथार्थ बुझेर अनि फेरि यसलाई बुझाइसकेर शरीरमा भइएकोलाई फेरि तत्त्वलाई बुझाउँदै जानुपर्छ। यसबाट आफूले शरीरमा देख्न पर्यो बुझ्नुभयो नि। जस्तै कि डाक्टर पढ्ने व्यक्तिहरूले डाक्टर पढाइ किताबमा पढेका हुन्छन् किताबबाट पढ्दै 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 किताबबाट अध्ययन गरिसकेपछि बल्ल प्रत्यक्षमा आएका हुन्छन् अनि किताबको विद्या प्रत्यक्षमा ल्याउन पर्यो कि परेन प्रत्यक्षमा ल्याउन पर्यो हो। त्यस्तै तपाईँ हामीले यसबाट अध्ययन गरेर अनि यो खण्डबाट जान्न पर्यो खण्डबाट जाएर बल्ल यसलाई राम्रो प्रकारले आचरण गर्दै जानु पर्यो। अहिले त म होला पनि अहिले यो शरीरको डाक्टर त हुन आवश्यक छ कि छैन विपसना पारगु के पारगु अरे विपसना पारगु कामसूत्रमा होला हो र कामसूत्रमा विपसना पारगु अरे। अहिले विपसना पारगु हुनको लागि यो खण्डको बारेमा पहिला यो चक्रलाई मुख्याग्र गरेर यसको मौलिक अर्थलाई यथार्थ बुझेर यो अर्थलाई फेरि शरीरबाट बुझेर अनि बल्ल आचरण गर्ने भने बल्ल विपसना सही प्रकारको हुन्छ। अहिले अतीतमा भएका 5 आकार समुदाय सत्य भए चाहिँ अहिले 55 कार्यमा पनि आकार कति छन् 55 कार्यका 5 आकार के हो भन्नुस् त विज्ञान नाम र सलायतन फस्स वेदना यिनी कुन कोठामा छन् 2 कोठामा भएका यिनी 5 आकार जति सम्पूर्णलाई के सत्य भन्ने दुःख सत्य भनेपछि कार्य कारण हो कि कार्य हो 55 को कार्य 55 मा कार्य आकार 5 आकार भए चाहिँ फेरि 55 मै कारण आकार पनि 5 आकार छन्। 55 भनेको त जान्नुहुन्छ नि अहिले वर्तमानको अहिले यो 55 मै कारण आकार कति छन् अहिले 55 का कारण आकार 5 आकार भन्नुस् त तणहा उपादान भव अविद्या संखार यिनी 55 का कारण आकार 5 आकार कुन कोठामा छन् 3 कोठामा भएका यिनी 5 कारण आकार जति के सत्य हुन् समुदाय सत्य। 55 मा फेरि समुदाय यिनी कारण आकार गरिसकेपछि अनागतमा कार्य नमिले हुन्थ्यो भनेर हुन्छ त कारण भएपछि कार्य हुन्छ कि हुन्न बिउ रोपेपछि बुटो हुन्छ कि हुन्न बुटाबाट फेरि बिउ हुन्छ कि हुन्न यो चक्र चलाएको केले हो अविद्या र एकपालि त्यो भन्नुस् त अविद्या र
तृष्णा चरखा झैं घुम्छ उपादान कर्मले नाम रूप हुन्छ बुटाबाट बिउ हुन्छ बिउबाट बुटो सन्धि भइरहने हुँदैन झुटो कर्मले नाम रूपले कर्म सृष्टिकर्ता छैन स्वाभाविक धर्म मर्नलाई जाँदैछौँ समय नथेर नमर्दै बिचमा ज्ञानले हेर। हेर्नुहोस् यसलाई पनि जानुपर्छ है। अहिले यो अविद्या र तृष्णा यहाँ चर्खा चाहिँ घुम्छ। अहिले यो अविद्या र तृष्णा यसले घुमाइदिइराखेको छ। अतीतमा अविद्या प्रमुख भएर घुमाइदिएको छ, अहिले यहाँ 55मा तणहा प्रमुख भएर घुमाइदिएको छ। हो यिनले घुमाइदिएकोले गर्दा उपादान कर्म हो, यो तणहाले घुमाइदिएपछि उपादान कर्म भएर यो कर्मले यता के हुन्छ नाम रूप हुन्छ। कर्मले के हुन्छ नाम रूप। जस्तै उदाहरणको लागि बुटाबाट बिउ हुन्छ बिउबाट बुटो बुटाबाट बिउ बिउबाट बुटो। अहिले यो शरीरबाट कर्मको बिउ भएर आउँछ, त्यही कर्मको बिउबाट फेरि शरीर, त्यसैबाट बिउ बनेर आउँछ कर्म फेरि शरीर। यिनी बारम्बार सन्धि भइरहने यसको नियम झुटा हुँदैन। हुन्छ त सन्धि भइरहने हुँदैन है झुटो। यहाँ सन्धि भइरहने हुँदैन है झुटो। जस्तै अब पाप कर्मले सन्धि भएको छ भने पाप अनुसारको दुर्गतिमा गएर सन्धि हुन्छ कि हुन्न? यता पाप गरिएको छ, हे भगवान लौ न मलाई बचाउनुहोस्, लौ मलाई बचाउनुहोस्, पाप गरिएको छ। भगवानलाई आफूले पुकाएर भगवानले आएर त्यो पापलाई काट्दिएर चाहिँ माथि लान सक्छन्? कसैले गर्दैन हुन्छ त? उसको नियम अनुसारले जान्छ। जस्तै आफूले खुर्सानीको बुटो रोपिएको छ, हे भगवान मलाई यतिखेर आँप खान मन लाग्छ, खुर्सानी नफलोस् आँप चाहिँ फलोस् भनेर रात दिन त्यो बुटामा पूजा गर्नुहोस् त के फल्छ? उसको नियममा अरूले गर्दा हुन्छ त? पाप गरे पाप कर्मले फल दिने पापकै अनुसारको दिन्छ, पुण्यले फल दिने पुण्य अनुसारकै हुन्छ। बुझ्नुभयो नि? भरे हामी बिहारको नजिक छौँ, मर्दाखेरि भन्तेज्यूलाई बोलाएर भोजन दान गरिदिने भने तरिन्छ होला भनेर आश नगर्नुहोस्। आफ्नो जस्तो कर्म छ त्यस्तै जानुपर्छ। अरूले गर्दा हुन्छ? अरूले गर्दा हुन्न। अरू त यसो मनको शान्ति मात्रै हो, लोककृति। बुझ्नुभयो नि? आफूलाई बचाउन आफैले गर्नुपर्छ। आफूलाई बचाउन त्यही भएर उसको नियमित मुताबिक यहाँ सन्धि भइरहने उसको नियम हो। कर्मले नामरूप मन र शरीर, नामरूप भनेको यो मन र शरीर, कर्मले यो नामरूपले फेरि कर्म। यहाँ सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म। अब फेरि शरीर बनाउन कुनै सृष्टिकर्ता छन् त? फेरि मरेर कहाँ जन्म लिनु भन्ने कुरा कसैले गरिदिने हुन् कि यही कर्मले हो? कर्मले। अतीतमा पनि आफूले गरेको कर्म अनुसारको यहाँ शरीर मिल्यो कि मिलेन? अहिले पनि अहिले गरेको कर्मले फेरि शरीर मिल्छ कि मिल्दैन? कुनै व्यक्तिले आएर बनाइदिएको हो त? त्यही भएर सृष्टिकर्ता छैनन्, स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नठेर। क्षणक्षणमा तपाईँ हामी मृत्युतिर गइरहेका छौँ। अहिले बसेका छौँ भने पनि हामी मृत्युतिर त गइरहेकै छौँ। समयले हामीलाई आयु खाइदिइरहेको छ। समयले हाम्रो आयु खाएको छ कि छैन? समयले आयु खाइरहेको छ। दिन प्रतिदिन आयु छुट्टिँदै गएको छ। आफू दिन प्रतिदिन म त ठुलो भइसकेँ भन्ने हो कि म दिन प्रतिदिन आयु छुट्टिँदै गएको हो? दिन प्रतिदिन आयु छुट्टिँदै गएको छ। मृत्युको नजिक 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 भइराखेको छ। र तपाईँ हामी मृत्युकै बाटो गइरहेका छौँ। समय नपर्खिनु, समय नठेरौँ। अर्को शिविर आइसाल चाहिँ शिविर चढ्छु। आइसाल गएको 10 क्लास भ्याउँछन्, त्यहाँबाट त अनि बल्ल शिविर चढ्छु। आइसालसम्ममा आफ्नो ग्यारेन्टी छ? आइसालसम्ममा कसको ग्यारेन्टी कसले दिन सक्छ? आइसाल तपाईँ हामी सबै भेट हुन सकिन्छ होला? किन सकिन्न?
को मर्छ को चाहिँ आइससम्म बाँच्छ कसलाई थाहा छ? थाहा छैन। र आइसलाई अहिले देखे जति मैले देख्न पाउँछु होला? देख्ने म त त्यही झारे छैन होइन। मेरै पनि केही पक्को छ? कसको पक्को छ? कसैको पनि पक्को नभएकोले गर्दाखेरि भोलि गर्छु पर्सि गर्छु भनेर समय त्यसरी नफेक्नु अरे। समय नठेर नमर्दै बिचमा ज्ञान नलेखेर अहिले तपाईँ हामी जातिबाट जरा व्याधि हुँदै मृत्युतिर गइरहेका छौँ। त्यो नमर्दै त्यो मृत्युमा नपुग्दै यो बिचमा हामीले ज्ञानले हेरेर छर्लङ्ग यिनी क्लेश निभाउने काम गरिहाल्नुपर्छ। बुझ्नुभयो नि? र यस्तै अहिले अब 55 कारणमा पनि 5 आकार भए चाहिँ अनागत कार्यमा कति आकार छन्? अनागत कार्यका 5 आकार भन्नुहोस् त। विज्ञान नाम्रो सरायतना फस्स वेदना कुन कोठामा छन्? 4 कोठामा भए जति सबै के सत्य हो? दुःख सत्य हो। 1 कोठामा कति आकार? जम्मै कोठा कति कोठा हुन्? 4 पन्जे आकार र आखारीलाई साधु। र मौलिक अर्थ चाहिँ भोलिबाट सुरु गर्दै जाउँला। र अहिले समय पुरा भएकोले गर्दाखेरि यो चक्रको साथसाथैमा साधुकार पनि भयो र एकछिन विश्रामको समय छ र भन्तेजीहरू पनि जान सक्नुहुन्छ। उपासक योगीहरू पनि एक लहरले जानुहोला। उपासिका योगीहरू पनि पछाडिबाट जान सक्नुहुन्छ।